नमस्कार, हाम्रो च्यानलमा तपाईँलाई स्वागत छ। आज पनि हामीले कसैको जीवनको भोगाई लिएर आएका छौँ। एउटा यस्तो कथा जुन कथा वाचन गरिरहँदाखेरि चाहिँ कति ठाउँमा आफूले आफैलाई प्रश्न गरेँ, मैले कति ठाउँमा म आफै अड्किएँ र कति ठाउँमा आँसुहरू पुछ्दै अगाडि बढेँ। यो भोगाई एउटा उदाहरण हो हिम्मतको, र यो भोगाई एउटा उदाहरण हो सच्चा साथ र सम्बन्धको। भोगाई सुन्नुभन्दा पहिले म अरू केही पनि भन्दिनँ, बस यति भन्छु कि यो भोगाईलाई सकेसम्म धेरैभन्दा धेरै व्यक्तिहरूसम्म पुर्याउनु होला र धेरैभन्दा धेरै माया उहाँलाई दिनुहोला, किनकि उहाँलाई हामी सबैको माया प्रेमको एकदमै धेरै खाँचो छ। आजलाई चाहिँ सुरु गरौँ सुनौलो याद विनिसाको साथमा एउटा एकदमै मन छुने भोगाई। नमस्ते सम्पूर्णमा, आज मैले मेरो भोगाई लेखिरहेको छु। मैले कथा लेख्दै गर्दाको दिन आज जुलाई 15 हो। म आफैलाई मेरो भोगाई कहिले सामान्य त कहिले उराट लाग्छ। म सधैँ विनिसा दिदीको आवाज अनफोल्ड द अनटोल्डमा सुन्ने गर्छु। मलाई साँच्चै उहाँको आवाज सुन्दा मन हलुका हुने गर्छ र सधैँभरि अनफोल्ड द अनटोल्डमा अपलोड भएका कथाहरू सुनेर म मेरो दिन कटाउने गर्छु। विनिसा दिदी र सम्पूर्ण टिमलाई मनदेखि नै आभार व्यक्त गर्दछु, किनकि तपाईँको आवाज र तपाईँको च्यानलबाट अपलोड भएका कथाहरू सुनेर नै म आज आफ्नो भोगाई लेख्ने जमर्को गर्दैछु। अब चाहिँ मेरो जीवनमा भएको कथा भनौँ या भोगाई सुनाउन चाहिँ। म हाल 23 वर्षको भएँ। मेरो कथाको सुरुवात भने म 11-12 वर्षको हुँदाबाट नै सुरु गरेँ। म यस्तै 11-12 वर्षको उमेरमा थिएँ होला, त्यति बेलाबाट नै म रोगी थिएँ। मेरी आमाले अझै पनि भन्नुहुन्छ, 2-3 वर्षको हुँदासम्म पनि मैले भात खाँदिन थिएँ अरे। धेरै गर्मीको कारणले म बेला बेलामा ढलिने राख्थेँ रे। गरिब, त्यही माथि समस्या, गरिबलाई नै दिन दुःख आउनुपर्ने। कस्तो भाग्य बनाउँछ भगवान्ले पनि, हुनेलाई सबै कुरा दिन्छ, नहुनेलाई ठक्कर पीडा मात्रै। मेरी आमाले पनि निकै दुःख गरेर हामीलाई हुर्काउनु भयो। मेरो बुबा हामी 11 वर्षको हुँदा बित्नुभयो। आमाले आफ्नो तर्फबाट गर्नुपर्ने सम्पूर्ण काम पुरा गर्नुभयो। खै, मलाई मात्र किन यति धेरै दुःख दिनुभएको भगवान्ले पनि, बरु पेटमै मारिदिनु भएको भए नि। म दिनदिनै बिरामी हुन थालेँ। आमाले धामी झाँक्री अनि हस्पिटलबाट गर्नुपर्ने सबै गरेर बल्ल म सन्चो हुन्थेँ रे। मेरो लागि आफ्नो खुसीको कुर्बान गर्नुहुन्थ्यो, त्यसैले त होला नि है आमालाई देवी भनेको। जब म 17 वर्षको हुँदै गएँ, त्यसपछि फेरि म बिरामी हुन थालेँ। 11-12 वर्षदेखि 17 वर्षको बिचमा म ठिकै थिएँ। जब म 17 लागेँ, त्यसपछि रोग व्याधिले मलाई छोड्दै छोडेन। जेसुकै होस्, म कसैलाई पनि बोझ गराउँदिनँ, जीवनमा हार खानु हुँदैन भन्छन्, तर पनि परिस्थितिले हार मान्ने बनाइदिन्छ। मेरो महिनावारी सुरु भयो, त्यसपछि बिरामी हुने, रातभरि सुत्न नसक्ने भएपछि औषधि ल्याएर खान थालेँ। तर कमजोरी हुने भएर मासु चाहिँ मिन्सुने हप्तामा 4 खाने गर्थेँ। यो पनि बिस्तारै ठिक हुँदै गयो। 18 वर्ष लागे। मेरो मन साह्रै दयालु छ, जो पनि जसलाई पनि सहयोग गर्ने, कोही रोएको कोही बोक्कै भएको अह म देख्नै सक्दिनँ। बाटोमा बुढा बुबा आमा देख्यो भने भएको पैसा दौडिँदै लगेर दिन्थे र उहाँहरूले मलाई आशीर्वाद दिनुहुन्थ्यो र म निकै खुसी हुन्थेँ। बुबा बितेपछि बुबाको जिम्मेवारी दाइहरूमा थियो, अनि कपडा ब्याग पर्स सिलाउने कारखाना राख्नुभएको थियो। मैले कटिङ गर्ने र दाइहरूले सिलाइ गर्नुहुन्थ्यो। म घरको कान्छी छोरी, तर माया भने खासै पाइनँ। व्यवहारले थिचेकाले दाइहरूलाई मेरो गुनासो पनि केही थिएन। अलिअलि किचकिच गर्नुहुन्थ्यो, सायद बुबा भएको भए त्यति किचकिच सुन्न पर्दैन थियो जस्तो लाग्थ्यो। म अटेरी अज्ञानी भने कहिले पनि भइनँ। सधैँ हसमा हस गर्थेँ, नाइनास्ती कहिले गरिनँ। माया त गर्नुहुन्थ्यो, तर खै मलाई किन बुझ्नु भएन, तर पनि त्यसमा दोष दिन मिल्दैन।
म बिस्तारै डिप्रेसनको शिकार हुँदै गएँ। मलाई गाह्रो हुन थाल्यो। 18 वर्षको म पढाइको टेन्सन किचकिच मैले केही पनि सहन सकिनँ। पढ्न पनि कति पनि मन हुँदैन थियो। आमा बुबाको गाली समेत नसुनेको म दाइहरूबाट सुन्न पर्थ्यो। मलाई संस्कार पनि सिकाउनु भएको थियो मेरो मम्मीले। नराम्रो त कहाँ चाहनुहुन्छ र मेरो दाइहरूले, त्यसैले यस्तो गर्नुभएको होला म यही सोच्थेँ। उहाँहरू मेरो गार्ड बन्नुहुन्थ्यो। म 6 बजीदेखि राति कहीँ कतै जाँदिन थिएँ। त्यसो भए दिनभरि हिँड्न पाउँथ्यो भनेर सोच्नुभयो होला है साथीहरू। म कहिले पनि कतै जान पाउँदिन थिएँ। मलाई स्ट्रिक्ट पनि यति गरेर राख्नुभएको थियो कि अरूले पनि भन्नुहुन्थ्यो, बिग्रनु छ भने बाकसभित्र चाबी लगाएर राखे पनि बिग्रिन्छ। मान्छेहरूले भन्ने गर्थे धेरै कडाई गर्यो भने त्यो बच्चा झनै बिग्रिन्छ भनेर। तर म हर कुरा बुझ्थेँ। चाहेको भए म पनि भित्र एउटा अनि बाहिर अर्को भनेर हिँड्न सक्थेँ। तर मलाई त असल बहिनी छोरी बन्नु थियो। म कहाँ आफ्नो इज्जत फाल्न सक्थेँ र? तर पनि डिप्रेसनको शिकार हुँदै गएपछि यतिसम्म भएछ कि म कसैको बोली सुन्न नसक्ने, कसैको कचकच सुन्न नसक्ने, कालो र निलो देख्ने, रिसले काम्ने, मारिदिन्छु भन्ने, मर्छु भनेर साँच्चै हिँड्न थालेँ। एक दिन मैले मम्मीसँग कुरा हुँदा मलाई यस्तो यस्तो भयो भनेर सबै कुरा सुनाएँ। मम्मी, मलाई त चुरोट खान मन लागेको छ। मम्मीले छक्क पर्दै भन्नुभयो, के भन्दैछ यो, के बोलेको, के भयो नानी तँलाई, भन् त के भयो, यस्तो कुरा त कहिल्यै गर्दिन थिएस् त, के भयो भनिहाल। मलाई कुलतमा लाग्न मन थियो। मलाई जति बेला पनि मर्न मन लाग्थ्यो। मैले एक दिनमा 20 पटकभन्दा बढी मर्ने प्रयास गर्थेँ। म मर्न सकिनँ भने भोलिपल्ट कहाँ गएर मर्ने भनेर मात्र सोच्ने गर्थेँ। मेरो अनुहारमा कुनै मुस्कान थिएन, मुस्कानमा बादल लागिसकेको थियो। मलाई लाग्थ्यो लागु पदार्थको सेवन गरेँ भने म सबै कुरा बिर्सिन सक्छु र आरामको निन्द्रा निताउन सक्छु। म हर बखत मर्ने भनेर निस्केर जान्थेँ, तर मेरी आमाले रुँदै फोन गर्नुहुन्थ्यो। म जान्थेँ तर एक्लै पक्का नै धेर हुन्थेँ। कोही आफ्नो नलाग्ने रहेछ, सबै कुरा बेकार लागे पनि आमाको लागि भने पनि बाँच्नुपर्छ भनेर म घर फर्केर आउँथेँ। एक दिन साह्रै गाह्रो भयो। मैले आफ्नै घरमा झुन्डिन खोजेँ। मेरो सुतीको सल थियो, माथि पङ्खा थियो, त्यहाँ सल कसेँ र तल बेड थियो। मेरो खुट्टा बेडसम्म पुग्थ्यो तर कुनामा बेड थियो। पङ्खामा सल कसेँ र जसरी अरूले मरेको देखाउँछ म पनि त्यसै गरी मर्नको लागि सलले घाँटीमा कसेँ। त्यहाँ मैले अचम्मको कुरा देखेँ। त्यो थियो मेरो आमाको बोली र आमा रोएको। म मर्दा मेरी आमालाई केसम्म हुन्छ होला भनेर मैले घाँटीमा पासो लगाउँदा छर्लङ्ग देखेँ र म आत्तिएर झुन्डिसकेको पनि। खुट्टा बेडमा राखेर ओर्लिएँ अनि म भक्का निँदै 5-6 घन्टासम्म रुँदै बसेँ। मेरो कारणले मेरी आमालाई ठुलो चोट पर्दो रहेछ भनेर मनन गरेँ मैले त्यो दिन। मैले मम्मीलाई यस्तो हुन्छ भनिसकेपछि मम्मीले भोलि नै हस्पिटल जाने र जचाउने भन्नुभयो। भोलिपल्टको दिन हामी हस्पिटल पुग्यौँ र डाक्टरलाई देखायौँ। डाक्टरले सोध्नुभयो, के हुन्छ नानी तिमीलाई भनेर। मैले मलाई हुने सबै कुराहरू भने र डाक्टरले मेरी आमालाई पो गाली गर्नुभयो। तपाईँले तपाईँकी छोरी यस्तो हालतसम्म पुग्दा पनि मतलब गर्नु भएन। मेरी आमा अन्जान हुनुहुन्थ्यो, उहाँलाई त ती सबै कुरा कहाँ थाहा थियो र? मलाई डिप्रेसन भएको कुरा डाक्टरले जानकारी दिनुभयो। मेरी आमालाई गाली गर्दा मलाई साह्रै मन दुखेको थियो। औषधि लेखिदिनुभयो र खाँदै जाँदा म निको हुँदै गएँ। मैले मृत्युको मुख देखेर आएँ। अब भने कोरोनाको समय थियो। लकडाउन र कोरोनाको सेकेन्ड फेजमा मलाई पनि कोरोना लाग्यो। म ख्याउटे दुब्लो हुँदै गएँ। यहाँ पनि मेरी आमाले नै धेरै दुःख पाउनु भएको छ। खाना बनाउने, खाजा बनाउने, जे मन लाग्छ त्यही बनाएर 14-15 दिनसम्म दिनुहुन्थ्यो। मेरी आमा निरोगी भएको भए सायद त्यति गाह्रो हुँदैनथ्यो होला। कोरोनाको औषधि खाँदै रेस्ट गर्न थालेँ। मलाई निकै च्यापेको थियो तर पनि मलाई केही भएन। भनिन्छ नि, आफ्नो पिठो बाँकी छ भने जे गरे पनि जे भए पनि केही हुँदैन भनेर।
यो भनाई ठिक रहेछ, सायद मेरो अन्त्य आएको थिएन। कोरोनाको बिचमा मैले डिप्रेसनको औषधि छोडेको थिएँ, त्यसपछि फेरि मलाई डिप्रेसन हुन थाल्यो। यो बेला भने मेरो प्रेम सम्बन्धको किचकिचले म सहन सकिनँ। मेरो मन नरम छ र कमलो छ भने त्यही अनुसारको व्यवहार किन गर्न सक्दैनौ? म सक्दिनँ कसैको पनि टर्चर सहन। थाहा छैन मलाई किन यस्तो हुन्छ, अलिकति सहन सक्नुपर्छ भन्नुहुन्छ सबैजनाले। म नसहने पनि होइन, तर अति किन गर्छन् मलाई सबैले? म पनि मान्छे हुँ, म रोगी छु, मलाई थाहा छ। त्यसको मतलब सबैले दबाउनै पर्छ र यदि समय आएर मलाई निको भएछ भने सबलाई केही गरेर देखाउँछु। तर यो सम्भव छ या छैन भगवान्को हातमा छ। माया गर्छु भनेर मात्र पनि हुँदैन नि महोदय। व्यवहार नै अबुझ छ भने त्यो सम्बन्धमा सधैँ कलह झगडा गरेर कति बस्नु? हुन त हाम्रो 4-5 वर्षको माया हो, हामी अझै सम्बन्धमा छौँ। यसको मतलब छुट्टिन चाहन्छु भनेको होइन। मेरो हर कुराहरू, हर परिस्थिति तिमीलाई थाहा छ। म रोगी छु, काम गर्न नसक्ने होइन, तर भविष्यमा केही गर्छु भनेर केही ठुलो म केही पनि गर्न सक्दिनँ। हप्तामा एक न एक दिन बिरामी हुन्छु, अनि कसले मलाई माया गर्छ र? जस्तो सुकै दुःखमा मैले तिमीलाई साथ दिएको छु, तिमीले मलाई छोड्न डराउँछौ, त्यो तिमीलाई थाहा छ। म तिम्रो मायाप्रति कति लोयल छु भनेर तिमीलाई पनि थाहा छ। सधैँभरि भन्छौ नि तिमी पनि कति सोझी छु भनेर। मेरो प्रेमलाई यही मेरो कथा मार्फत भन्न चाहन्छु। माया गर्छौ भने आँखा चिम्लेर विश्वास गर, अनि मलाई, मेरो परिस्थिति अनि मेरो रोगी शरीरलाई अपनाऊ। सक्दैनौ भने दिनरातको टर्चर भने नदेऊ। जे भयो जसो भयो, दिललाई पहाड कतिपटक बनाउँछौ भन त। म त्यही माथि साँचो कुरा मात्र गर्ने, मलाई किचकिच गर्न कति सक्छौ र? यहाँ त माया भन्दा अरू नै देख्छु मैले। आखिर माया त माया हो, छुट्न सकिँदैन, तर यस्तो व्यवहार पनि मैले सहन सक्दिनँ। अब जिन्दगीमा सबैभन्दा नराम्रो, नमिठो ठक्कर अनि कालो दिन। मिति 2080 साल मङ्सिर महिनाको 22 गते। यो दिनभन्दा अगाडि कार्तिक महिना थियो। मलाई अचानक कान दुख्न सुरु भयो। गाह्रो भएपछि मेडिकल गएर एक हप्ताको औषधि लिएर आएँ। खाने र लगाउने औषधि दिनुभएको थियो। सन्चो नभएपछि हस्पिटल गएँ र डाक्टरले पनि 2 हप्ताको लागि कानमा हाल्ने औषधि र खानको लागि पेनकिलर ट्याब्लेट दिनुभयो। 2 हप्तामा कुनै सुधार भएन, झनै गाह्रो बनाउँदै गयो। 2 हप्तापछि हस्पिटल जाँदा फेरि 2 हप्ताको औषधि दिनुभयो, तर मलाई झनै गाह्रो बनाउँदै गयो। त्यो हस्पिटलबाट आशा मारेर हामी अर्को हस्पिटल गयौँ। बिहानै मेरी आमा र म छिट्टै गएर हस्पिटल पुग्यौँ। त्यहाँको सिस्टम चेन्ज भएको रहेछ। पहिला राति नै उठेर हस्पिटल पुग्नु पर्थ्यो भने अहिले 9 बजेदेखि 4 बजेसम्म टिकट पाइने रहेछ। मलाई अति नै गाह्रो भएको थियो। यता गएको छु, अरूसँग पनि बोलेको छु, खप्न नसकेर बौतारिरहेको छु। कति बेला 9 बज्छ र टिकट लिएर डाक्टरलाई देखाउने भन्दै हुनुहुन्थ्यो मेरी आमा। म ढलेको भए, सायद जीवनको अन्तिम दिन हुने थियो। 9 बज्यो, टिकट लियौँ र डाक्टरलाई देखाउने समय 10 बजेको मात्रै थियो। आमा कुर्दै हुनुहुन्थ्यो, म भने टोइलेट गएर आउँछु है मम्मी भनेर गएँ। मलाई यतिसम्म गाह्रो भएको थियो कि मेरी आमा मलाई देखेर बेहोस हुनुहुन्थ्यो होला। आमाले देख्नुहुन्छ भनेर म पर चौरमा रुँदै उफ्रिँदै गरेको छु। सन्चो हुँदैन, फेरि कसैले देख्छ कि भनेर एकछिन चुपचाप बस्छु, तर सक्दिनँ। त्यसपछि छटपटिँदै, दौडिँदै, उफ्रिँदै, रुँदै बसेँ चौरमा। अति गाह्रो भएको थियो मलाई। मेरो पालो आएछ, मम्मीले कहाँ गएको भन्दै खोज्न आउनुभएछ। त्यसपछि मम्मी र म मेरो पालोमा डाक्टरलाई देखायौँ। डाक्टरले चेक गर्नुभयो अनि भन्नुभयो कानमा लेउ जमेको छ, त्यसैले गाह्रो भएको हो भनेर। त्यसपछि कान सफा गरिदिनु भयो र औषधि लेखेर दिनुभयो। औषधि लिएर घर गएको आधी घन्टा पनि नहुँदै मलाई फेरि गाह्रो भयो र पुनः त्यही हस्पिटल पुग्यौँ। डाक्टरले भन्नुभयो,
एकैछिन पर्खनुहोस्, धेरै नै गाह्रो भएको भए पेनकिलर सुइदिनुपर्छ। यति भनेपछि हामी लगभग एक घन्टा कुर्यौँ अनि मलाई त्यसै ठिक भए जस्तो भयो। भनिन्छ नि, हस्पिटलमा हुँदा आधा जति दुखाइ त यसै कम हुन्छ भनेर। साँच्चै मलाई त्यति बेला त्यस्तै भएको थियो। घर आयौँ बेलुका 9-10 बजे। फेरि पनि मलाई गाह्रो भयो र सुरुमा गएको हस्पिटल पुगेपछि पेनकिलर सुई दिनुभयो। यो सुई दिएपछि लगभग 5 घन्टा आराम हुन्छ भन्नुहुन्थ्यो, तर मलाई 2 घन्टामै फेरि गाह्रो हुन्थ्यो। रातभरिसम्म कतिचोटि पेनकिलर सुई दिनुभयो होला, सोच्नुहोस् त। बिहान भयो, 7 बजे घर आयौँ। त्यसपछि म र मम्मी सुत्न थाल्यौँ। 9 बजेतिर मलाई फेरि गाह्रो भयो र मम्मीलाई सुत्न दिएर मैले दुखाइ सहँदै खाना बनाएँ, भाँडा धोएँ र मम्मीलाई उठाएर खाना खाएर हामी आमा छोरी दोस्रो हस्पिटल गयौँ, किनकि दोस्रो हस्पिटलमा कानको एकदमै राम्रो डक्टरहरू हुनुहुन्छ भन्ने सुनेको थिएँ, त्यही भएर त्यहाँ गएका थियौँ। मलाई निकै गाह्रो भएको देखेर डाक्टरले तुरुन्तै वार्डमा भर्ना गरेर औषधि लिन जानुहोस् भनेर मेरी आमालाई सल्लाह दिनुभयो। मम्मीले औषधि ल्याएर नर्सहरूलाई दिन थाल्नुभयो। हल्का आराम महसुस भयो मलाई। मम्मीले 20,000 बोकेर आउनु भएको थियो। लगभग 20,000 त औषधि नै परेछ। रातभरि मलाई पेनकिलर सुईले 7 घन्टासम्म आराम हुन्छ भन्नुभएको थियो, तर मलाई पहिलाको जस्तै 2-3 घन्टासम्म मात्र आराम हुन्थ्यो। सिटामोल 500 mg को एकपटकमा 2 खानुपर्ने र एन्टिबायोटिक बेला बेलामा दिइरहनुपर्ने स्थिति थियो। अघिल्लो दिन किनेको 20,000 औषधि भोलिपल्ट सकिएछ। आफै भन्नुहोस् त, कति औषधि दिनुभयो होला मलाई। औषधि ठुलो झोलामा ल्याउनु भएको थियो। भोलिपल्ट मेरो प्रेमी अर्थात् सानो आएको थियो। म उसलाई सानो भनेर बोलाउने गर्छु। म रुँदा कराउँदा पनि उसको मन मरेको थियो। सायद उसले मलाई यस्तो हुँदासम्म पनि मतलब गरेको थिएन। हुन त ठिकै पनि होला, बिचमा अलि राम्रो सम्बन्ध थिएन हाम्रो। कहिलेकाहीँ समय र परिस्थिति नै गलत हो जस्तो लाग्छ। गल्ती दुवैको थियो, तर ठिकै छ, दोष दिन चाहन्न। डाक्टरको सल्लाह अनुसार 5 दिन हस्पिटल बसियो। 5 दिनसम्ममा पनि कुनै सुधार आएन। ममा कुनै सुधार नआएपछि डाक्टरले सिटी स्क्यान गर्ने भन्नुभयो र सिटी स्क्यानको रिपोर्टले हामीलाई ठुलो झट्का दियो। सिटी स्क्यानको रिपोर्ट आइसकेपछि म मम्मी र सानुलाई बोलाएर देखाउँदै डाक्टरले भन्नुभयो, तिम्रो कानमा इन्फेक्सनको कारणले पुरै हड्डीहरू गलिसकेछ, हड्डीहरू नै छैन। हामी झसङ्ग भयौँ र म अनेक कुरा सोच्न थालेँ। त्यसपछि डाक्टरले मलाई भित्र जाऊ भनेर मेरी आमालाई मात्र राखेर भन्नुभयो, तपाईँको छोरीको रोग एकदमै सेन्सिटिभ छ, आजको भोलि अपरेसन गर्नुपर्छ, इन्फेक्सन दिमागमा पुग्न लागिसकेको छ, दिमागमा पुग्यो भने तपाईँको छोरी कोमामा जान्छ, कि त उसको दिमागले कुनै पनि काम गर्दैन। डाक्टरले मम्मीलाई त्यसो भन्दै गर्दा डाक्टरको आवाज मैले भित्रसम्म सुन्न सक्थेँ र म झन् कमजोर हुन थालेँ। मेरो सानुले मलाई त्यहाँ हुँदा धेरै माया र केयर गरेको थियो। जतिसुकै झगडा भए पनि माया त माया हुँदो रहेछ। तिम्रो लागि मैले पहिला पनि साथ दिएँ र भोलि पनि साथ दिनेछु है माया, मलाई पनि यसरी नै सधैँ साथ दिनु। डाक्टरको अनुसार अपरेसन गर्ने दिन आयो। कानको साइडको कपाल सबै काट्नुपर्ने रहेछ। औषधिहरू दिँदा दिँदा मलाई यति गाह्रो भएको थियो कि मेरो हातहरूमा नसा नसामा छिर्दै औषधि दिँदै गइयो। त्यसपछि हातमा नसा नभएर खुट्टाबाट समेत सुईबाट औषधि दिन थालियो। अपरेसन गर्ने दिनमा मलाई डर भने लागेन, किनभने मलाई जति सुकै जे सुकै औषधि दिए पनि एकछिन निको हुने त्यसपछि जस्ताको तस्तै हुन्थ्यो, पृथ्वी नै घुमे जसरी घुमाउँथ्यो, जसको कारणले मैले आँखा समेत खोल्न सक्थिनँ। इसिजी गर्नुभयो, ड्रेस चेन्ज गर्न लगाउनुभयो र ब्रस गर्न लगाउनुभयो। केही नखानु भन्नुभएकोले नखाइबसेँ। अपरेसन गर्ने भनेर मलाई अपरेसन थिएटरमा लगियो। म मेरी आमा र सानुलाई पछाडि फर्केर हेर्दै थिएँ, तर मलाई डर भने लागेको थिएन, किनभने मलाई निकै गाह्रो भएको थियो र डाक्टरले अपरेसनपछि निको हुन्छ भनेर विश्वास दिलाउनु भएको थियो।
म ती दुखाइका काला दिनहरू सम्झेर अझै पनि झसङ्ग हुन्थेँ र अब जति नै पीडा सहनु परे पनि मलाई निको होस् भनेर प्रार्थना गरिरहेको थिएँ। त्यसपछि मलाई अपरेसन गर्ने कोठाभित्र लगियो। जसो भन्नुभयो त्यसै गरेँ र उहाँहरूले बेहोस गराउँछौँ अब नआत्तिनु है भन्नुभयो। मैले हस भने तर त्यसपछि म बेहोस भएछु क्या र मलाई केही पनि थाहा छैन। मेरो अपरेसन 4.5 घन्टाको थियो र मलाई अक्सिजन पनि दिनुभएको थियो। अपरेसन सकिएको 2 घन्टापछि म भ्युजिएछु अथवा मेरो होस आएछ। त्यो दिनमा हल्का जाउलोहरू खाएँ र भोलिपल्टको दिन थियो। अभागी भनौँ कि आफ्नै कर्मले ठगेको भनौँ, खै म के भनौँ। भोलिपल्ट मेरो मुख र नाक कान नजिक थियो अथवा मेरो मुख पुरै अपाङ्ग थियो। एक साइडमा प्यारालाइसिस भएको थियो। डक्टरहरूलाई बोलायौँ र भन्न लगायौँ किन यस्तो भयो, के कारणले यस्तो भयो भनेर। हामीले कति प्रश्नहरू सोद्धा पनि उहाँहरूले केही भन्न सक्नु भएन। पहिलो अपरेसन 22 गते गरेको र 5 दिन कुर्ने भन्दै औषधि दिएर राख्नुभयो। 27 गते दोस्रो अपरेसन भयो। किनभने पहिलो अपरेसन पछि पनि मलाई केही पनि कम भएको थिएन। दोस्रो अपरेसन पहिले भन्दा त्यस्तै 5-7% फरक थियो होला। त्यसपछि डिस्चार्ज भएर घर गयौँ। केही महिनापछि फलोअपको लागि गयौँ। सुधार केही थिएन। फिजियोथेरापी गर्नुपर्छ भन्नुभयो र गयौँ। थेरापी गरेको 14 दिनमा हल्का मेरो मुखमा चेन्ज आएको थियो र 3 महिना हुँदासम्म केही चेन्ज नभएपछि फिजियोथेरापीको डाक्टरले हामी सक्दैनौँ, हामीले सबै गऱ्यौँ र पनि चेन्ज गराउन सकेनौँ भनेर जवाफ दिनुभयो। त्यसपछि मिडिया लान्छौँ किन यस्तो गराउनु भयो भन्दा डक्टरहरूले केही समय दिनुहोस्, हामीसँग धेरै अप्सन छन्, हामी ठिक गराउँछौँ भनेर सान्त्वना दिनुभयो। हाल 8 महिना भयो अपरेसन गरेको। 40% जति सुधार छ। मेरो भाग्यलाई दोष दिन चाहन्छु। यदि सुधार भएन भने के गर्ने? साथीहरू सल्लाह सुझाव दिनुहोला। मेरो मनलाई र मेरो भगवान्लाई थाहा छ होला मेरो पीडा अनि दुःख। मलाई पनि मन छ केही गरेर निरोगी भएर ठाउँसम्म पुग्ने, तर मलाई यो रोगी शरीरले कहाँ दिन्छ र? हप्तामा कहिले के भएर सुत्नुपर्छ। यसरी मैले के गर्ने होला? मलाई अल्छी छस्, ठग छस् भन्छन्, तर मैले नसक्दा कसले माया गर्छ र? रोगी छु, मैले बनाएको होइन नि, मेरो शरीरले नै मलाई कमजोर बनाउँछ, यसमा मेरो के दोष? आमा हुनुहुन्छ र पो माया पाएकी छु। यदि आमा हुनुहुन्नथ्यो भने मलाई सबैले हेला गर्नुहुन्थ्यो। माया त त्यस्तै हो साथी, कमाउन सके त सबैले मेरो मान्छे भन्छन्, नत्र को होस् र त भनिहाल्छन् नि। भनिन्छ नि, हुने हार दैव नटार, हुने कुरा भएर नै छोड्छ। हाल मलाई डिप्रेसन पनि भएको छ। थाहा छैन डिप्रेसनदेखि कुनै पनि रोगले मलाई छोड्ने भएन। के कारणले हुन्छ केही थाहा पाउँदिन। रुन्छु कराउँछु तर एक्लै। भिड छन्, आफन्ती छन्, साथीभाइ छन्, तर पनि म एक्लै छु। र अन्तिममा मेरी आमा, मेरी दिदी र मेरो प्रेमी सानुलाई मनदेखि नै धन्यवाद दिन चाहन्छु। मेरो दिदीले धेरै साथमा साथ दिनुभएको छ। मैले यो कथामा समावेश नगर्नुको कारण अर्कै छ। मेरो भविष्य के हुन्छ होला त्यो त मलाई थाहा छैन, तर यदि राम्रो भएछ भने केही त गर्नेछु। आशा र हिम्मत पनि हार्दिनँ म। मेरो गहना, मेरो मुस्कान, तर त्यो पनि रित्तियो। पिनिसादी र अनफोल्ड द अनटोल्ड टिमलाई फेरि पनि मनैदेखि धन्यवाद। सबैजनाले मेरो लागि प्रे गरिदिनुहोस् है। भनिन्छ हुने हार दैव नटार, जे हुनु छ, जे हुन लेखिएको छ त्यो भएर नै छोड्छ। त्यसमा न हाम्रो कन्ट्रोल हुन्छ न हामीले केही गर्न सक्छौँ। यो बोगाई सुनिरहँदाखेरि तपाईँलाई पनि त्यस्तै लाग्यो होला है। मलाई
आज के पनि शब्द नै आइरहेको छैन तपाईँलाई भन्नको लागि। जब यो कथा हामीले पायौँ, केही समयको लागि हामी आफै स्तब्ध भएका थियौँ। हामी सानोतिनो कुरामा हार मानेर लडेर अब म सक्दिनँ भनेर पछाडि सर्छौँ। तर जिन्दगी एउटा यस्तो आशाको केन्द्रबिन्दुमा अडिएको हुन्छ नि, त्यो बुझ्नको लागि चाहिँ हामीले ठुलो आँधीबेरीसँग लड्नु पर्दछ। र तपाईँको भोगाई सुनिरहँदाखेरि हामीलाई के महसुस भयो भने, हामीले त त्यस्तो आँधीबेरी पार गर्नै सक्दैन रहेछौँ जुन तपाईँले पार गरिरहनु भएको छ। तपाईँ साँच्चै योद्धा हुनुहुन्छ जो एउटा लडाइँ लडिरहनु भएको छ आफ्नो जीवनको लागि, र त्यो लडाइँमा तपाईँलाई साथ दिनुहुने सम्पूर्णलाई हृदयदेखि नै हामी आभार व्यक्त गर्दछौँ र तपाईँको हिम्मतलाई चाहिँ हामी सलाम गर्छौँ। सबैजनालाई म फेरि पनि अनुरोध गर्छु, तपाईँले कथा पक्कै सुन्नुभयो होला, धेरैभन्दा धेरै उहाँको लागि प्रार्थना गरिदिनु होला र धेरैभन्दा धेरै व्यक्तिहरूलाई चाहिँ यो भिडियो सेयर गर्नुहोला, ताकि अझै धेरै व्यक्तिको उहाँले माया पाउनुहोस्, प्रार्थना पाउनुहोस् र उहाँलाई छिट्टै निको भएर उहाँले आफ्नो सपना पुरा गरेको कथा हामीले छिट्टै सुन्न पाऊँ। र एउटा कुरा चाहिँ म के भन्छु भने, तपाईँले भन्नुभयो तपाईँ डिप्रेसनमा हुनुहुन्छ, रेगुलर रूपमा चाहिँ मनोचिकित्सककोमा गइरहनु होला, किनकि जबसम्म हाम्रो मानसिक स्वास्थ्य स्टेबल हुँदैन तबसम्म चाहिँ सायद हामी शारीरिक रूपमा पनि लडाइँ गर्न सक्दैनौँ। त्यसैले रेगुलर रूपमा मनोचिकित्सककोमा जानुहोला, औषधि दिनुहुन्छ भने खानुहोला, परामर्श दिनुहुन्छ भने परामर्श लिनुहोला। त्यसले चाहिँ तपाईँलाई मानसिक रूपमा संयम बनाउँदछ र मलाई लाग्छ तपाईँको जीवनमा अगाडि बढ्न केही अझै हिम्मत पनि थपिदिन्छ। तपाईँलाई फेरि पनि मेरो तर्फबाट अनि हाम्रो टिमको तर्फबाट अनि अनफोल्ड द अनटोल्ड परिवारको तर्फबाट एकदमै धेरै धन्यवाद। तपाईँले आफ्नो भोगाई सुनाउने हिम्मत गर्नुभयो र एकदमै धेरै प्रेम तपाईँलाई। हवस् त, हामी फेरि पनि आउनेछौँ तपाईँका जीवनका भोगाई लिएर, तपाईँका कथा, तपाईँका उपन्यास लिएर। तबसम्मको लागि तपाईँ चाहिँ आफ्नो एकदमै धेरै ख्याल गर्नुहोला। नमस्कार, तपाईँलाई हाम्रो तर्फबाट धेरै धेरै माया नै माया।